हेलो फ्रेन्ड्स, आशा गर्छु सन्चै आराममा हुनुहुन्छ होला। के छ, जाडोको सिजन छ, आफ्नो ख्याल राख्नु होला। केसी ज्ञान टेक्नोलोजी च्यानलमा हजुरहरूलाई स्वागत छ। र यो च्यानलको मेरो केही भिडियोहरू मैले युट्युबमा अपलोड गरेको छु र आशा गर्छु हजुरहरूले भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र आजको मेरो भिडियो छ कि हामीले युट्युब च्यानल या त्यतिकै पनि हामीले भिडियो बनाउँछौँ भने हाम्रो क्यामेराले अडियो रेकर्ड कसरी गर्ने र राम्रो हाम्रो अडियो कसरी बन्ने, त्यसको बारेमा म एउटा दुइटा क्यामेराको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु। त्योभन्दा पहिला म एउटा सानो कुरा भन्न चाहन्छु। तपाईँहरूलाई वाकै युट्युब च्यानलमा इच्छा छ भने चाहिँ पक्कै पनि ट्राई गर्नुहोस्। हजुरहरूलाई नाच्न आउँछ, गाउन आउँछ, कमेडी गर्न आउँछ, त्यो पनि आउँदैन, केही त आउँछ होला नि, गजल भन्न आउँछ होला, कविता भन्न आउँछ होला, या कुनै टेक सम्बन्धी, आजभोलि त धेरै जस्तो मैले देखाएको टेक्निकल च्यानलै धेरै चलेको जस्तो देख्छु, तर हर किसिमको च्यानल चलेको छ, कसैको कपी नगर्नुहोस्। अवश्य पनि तपाईँले चाहिँ जुनसुकै च्यानल खोल्दा पनि तपाईँको काम सफल हुनेछ। म स्वागत गर्छु हजुरहरूलाई च्यानल खोल्न सक्नुहुन्छ भने। र यति बेलाको बसाइमा म तपाईँहरूलाई चाहिँ एउटा क्यामेराको बारेमा भन्न गइरहेको छु जसले माइक अट्याच, बाहिरबाट हामीले जब माइक अट्याच गर्छौँ एक्सटर्नल माइक्रोफोन सपोर्ट गर्छ भिडियो रेकर्ड गर्दाखेरि। नर्मली सबै फोनहरूले हामीले एक्सटर्नल माइक्रोफोन्स लगाउँदाखेरि सबै फोनको क्यामेराहरूले नर्मली भिडियो रेकर्ड गर्दा माइक चाहिँ जसको रेकर्डिङ माइक हुन्छ त्यो फोनको इनबिल्ट माइक्रोफोनबाट गरिरहेको हुन्छ, जबकि एक्सटर्नल माइक्रोफोन हामीलाई जरुरी हुन्छ। हामी चाहिँ भिडियो रेकर्ड गर्दाखेरि केही फुट हामी सामने हुनुपर्छ या केही फुट हामी अलि अगाडि टाढा हुनुपर्छ मोबाइल या डिजिटल क्यामेरा जे छ हामीसँग त्यो देख्यो भने, त्यो त्यति बेला हामीलाई चाहियो त्यो क्यामेराको सपोर्ट जसले कि एक्सटर्नल माइकलाई सपोर्ट गर्छ। त्यस्तो क्यामेरा मैले प्ले स्टोरमा अलि राम्रो ठिकठाक भनेको दुइटा भेटाएको छु हजुरहरूको लागि। दुइटै क्यामेरा रेकमेन्ड गर्छु, दुइटै क्यामेराको बारेमा भनिदिन्छु जो कि तपाईँहरूलाई एकदम हेल्पफुल हुनेछ। तो सबभन्दा पहिला क्यामेरा ओपन क्यामेरा देख्न सक्नुहुन्छ, जस्तै लेखेको छ ओपन क्यामेरा। ओपन क्यामेरा सर्च गरेपछि नर्मली अब मैले डाउनलोड गरिसकेको छु, मलाई इन्स्टल गरिसकेको छु, त्यही भएर मैले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। हजुरहरूले यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर ओपन गर्नुहोस्। नर्मली तपाईँले जस्तै क्यामेरा ओपन गर्नुहुन्छ, यो मलाई सबभन्दा मलाई के चिज यो क्यामेराको राम्रो लाग्यो भन्दाखेरि, यो क्यामेरा हामीले जस्तै ओपन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा एडहरू आउँदैन। अरू एउटा क्यामेरा थियो मैले एकचोटि इन्स्टल गरेको, उसमा 5-5 सेकेन्डमा एड आउने, एउटा कहीँ क्लिक गरेको छैन कि एड आउने, लास्टै हैरानै बनायो मैले, तर युज त गरेन तर त्यसले चाहिँ डिलिट गरेँ। अनि फेरि मैले यो सबैभन्दा बेटर भन्छु, एक नम्बरमा मैले यही नै मान्छु जो कि ओपन क्यामेरा भनेर छ, यसले म ओपन गरेर तपाईँहरूलाई देखाइदिन्छु कसरी चाहिँ काम गर्ने यसमा भनेर। यसमा तपाईँले काम गर्नको लागि तपाईँलाई चाहियो एक्सटर्नल माइकको सेटिङ, सेटिङमा जानुहोस्। सेटिङमा जानुभयो भने भिडियो एडिटिङमा जानुभयो भने मुनि रेकर्ड अडियोको मुनि अडियो सोर्स लेखाएको छ, अडियो सोर्समा जानुभयो भने क्यामकोर्डर, एक्सटर्नल माइक अनि डिफल्ट अडियो सोर्स। यसमा तपाईँले चाहिँ अब एक्सटर्नल माइक छ भने एक्सटर्नल माइकमा क्लिक गर्नुपर्ने हुन्छ, मैले एक्सटर्नल माइकमा क्लिक गरेको छु तर यो मलाई सबभन्दा राम्रो लाग्यो। बाँकी फिचर त नर्मली अरू क्यामेरा जस्तै नै हो, तर फेरि पनि एक्सटर्नल आवाज, एक्सटर्नल माइकको लागि सबभन्दा बेस्ट क्यामेरा मैले यो मान्छु। र मेरो अर्को क्यामेरा छ म अर्को क्यामेराको बारेमा भन्न गइरहेको छु, अर्को क्यामेरा हो सिनेमा।
यो चाहिँ सबभन्दा माथि आएको छ सिनेमा एप V5, मेरोमा अलरेडी इन्स्टल छ यो पनि, यसलाई म ओपन गरेर तपाईँहरूलाई देखाइदिन्छु। यसको सबभन्दा एउटा ब्याड थिङ मलाई के लाग्यो भन्दाखेरि, यसमा मैले फ्रन्ट क्यामरा ओपन गर्दाखेरि अर्को क्यामरामा जान्छ, सायद मैले नजानेर हो या सबलाई यस्तै हो, तर मैले ओपन गर्छु भने ओपन क्यामरा या मेरो हार्डवेयर मोबाइलको क्यामरा खोल्नु भन्छ या फ्ल्यासको क्यामरा खोल्नु भन्छ, जबकि मैले त्यो क्यामरा खोल्यो भने मेरो भिडियो रेकर्डिङमा माइक एक्सटर्नल माइकबाट भोइस रेकर्ड कुरा हुने हुँदै हुँदैन। यो चाहिँ मलाई यसको डाउनग्रेड लाग्यो। अनि त्योभन्दा बाँकी सबै चिज ठिकठाकै लाग्यो, तर यसमा चाहिँ एउटा मेन चिज, दुईवटा चिज चाहिँ मलाई यसमा के राम्रो लाग्यो भन्दाखेरि, यसमा एउटा हेडफोन छ, अहिले मेरो यो माइक रेकर्डमा चलिरहेको छ त्यही भएर खुलिरहेको छैन। यसमा तपाईँले हेडफोनलाई क्लिक गर्नुहुन्छ भने तपाईँ बोल्दै गरेको रियल टाइम लाइभ तपाईँको हेडफोन लगाएर सुन्न सक्नुहुन्छ, मोबाइलको माइकबाट बोलेको तपाईँ रियल टाइम तपाईँले यो हेडफोनबाट तपाईँले कानमा, तपाईँको कानमा करेन्ट टाइममा तपाईँले त्यो आवाजलाई सुन्न सक्नुहुन्छ। एउटा मलाई त्यो सही लाग्यो। एउटा यसमा तपाईँले सिधै जानुपर्ने हुन्छ, माथि भिडियोको चिन्ह छ, तल अडियोको आइकन छ, अडियोको आइकन क्लिक गर्नुभयो भने चाहिँ अडियो सोर्स भनेर यहाँ पनि लेखेको छ। यसमा तिनवटा अप्सन छ, इनबिल्ट माइक, भिडियो क्यामेरा, एक्सटर्नल माइक अनि ब्लुटुथ माइक। यसमा एउटा थपिएको छ जो कि ब्लुटुथ माइक भनेर, जो अलरेडी मेरो क्लिक भएको छ। यो चाहिँ बहुत कम उसमा एप्लिकेसनहरूमा मैले देखाएको, पहिला एप्लिकेसनमा यही नै हो ब्लुटुथ माइक। यसमा तपाईँको पास अलि राम्रो ब्लुटुथ छ भने ब्लुटुथको माइकबाट पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ भिडियो। यो यसको राम्रो पोइन्ट लाग्यो। र नराम्रो पोइन्ट भनेको म तपाईँले त्यही नै भन्न चाहन्छु, जसले कि यो अगाडिको क्यामरा खुलेन मेरो, बाँकी त ठिकै छ। र म त यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अगाडि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु हजुरहरूको माझमा, र अगाडि पनि मेरो भिडियोको ताजा अपडेट पाउनको लागि घन्टीलाई क्लिक गर्नुहोला, लाइक गरेर कालोलाई निलो बनाइदिनु होला, अनि सब्सक्राइब त पक्कै गर्नुपर्छ।